हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। ओपो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज न्यू डे न्यू ब्लग। हामी चाहिँ आज कहाँ जान आँटेको भन्दाखेरि अहिले टिकटकमा एकदम भाइरल भइरहेको त्यो गुफा पातल भन्ने ठाउँ छ नि, त्यो कहाँ भन्छ पशुपतिदेखि तल इन्डिया बोर्डरमा, कि इन्डियामै पर्छ होला सायद। हामी अशोक र म त्यहाँनिर जान आँटेको आज। अहिले टिकटकमा एकदम भाइरल भइरहेछ। यहाँ पल्लो घरमा मेरो बाइक छ, यहाँ चाहिँ मेरो बाइक छ। अब यहाँबाट टक्कसँगले बाइक स्टार्ट गरेर म माथि आइतबार जान्छु। त्यस पछाडि फिक्कल जान्छु म अशोक र म। फिक्कलमा गएपछि त्यो हेलमेटको चिम माउन्ट ल्याउनु छ। त्यस पछाडि माउन्टबाट म भिडियो गर्छु, मिलेछ भने, चिम माउन्ट पाएछ भने। मैले उता काठमाडौँमै छोडेँ, चिम माउन्ट चाहिँ थियो मसँग, तर राम्रो क्वालिटीको पनि थिएन। फिक्कलमा राम्रो पाएछ भने राम्रो किन्छु म। यहाँ भाइ छ, भाइ बारी जानु लागेको छ। यहाँ हाम्रो अर्को फुच्चे भाइ छ। के छ भाइ? तेरो नाम के भयो? प्रणव। प्रणव गतराज। आजको दिन यस्तो छ, हुस्से लागिरहेछ अलिअलि। यहाँ सानीमा भर्खर बारी पुगेर आउनु भएको छ। आजको मौसम यस्तो छ, पुरै हुस्से लागिरहेछ होइन। पानी पऱ्यो भने चाहिँ फेरि बिजोग हुन्छ। अहिले चाहिँ म आइतबार आइपुगेको छु यहाँनिर। टकसँगले देख्न सक्नुहुन्छ मेरो बाइक यहाँ छ। अब अशोकलाई लगेर यहाँबाट जाने हो। हाम्रो माइजू लुगा धुँदै हुन्छ, मामा फोन बोल्दै हुन्छ। हो अशोक यहाँ छ। तिम्रो अलिक ठिक भयो? बेमा बेको जोसले नाच्दाखेरि चाहिँ केही थाहा भएन। आज चाहिँ अब मान्छे अलिक कक्रिरहेको छ होइन। जोसमा हो सराएको त, तर केही छैन। यहाँबाट चाहिँ हामी निस्किन्छौँ अब। अहिले चाहिँ हामी फिक्कल आइपुगेको छ भने फिक्कलमा चिम माउन्ट खोजेको, काहीँ पनि पाएन। सायद छैन नै होला। अब बिटाउनको गएर ल्याउनु पर्ने हुन्छ। अब बाइकको भिडियो चाहिँ यस्तै नै हुने भयो होइन। यो चाहिँ हाम्रो फिक्कल बजार हो है। यहाँबाट उता टक्क जानुपर्छ हामीले। यताबाट चाहिँ झापा भइगयो, यता भनेको उता इन्डिया पशुपति जाने भइगयो। हामी यही बाटो हुँदै जान्छौँ। यहाँ छ हाम्रो बाइक, यहाँ हुन्छ हाम्रो अशोक सर। यहाँ हामी एकैचोटि अब पशुपतिमा गएर भेट्छौँ है त। अब बाटोको पनि भिडियो बनाउँदै हिँड्नुहुन्थ्यो तर छैन। यहाँ अहिले चाहिँ हामी पशुपतिमा छौँ। यहाँबाट हामीले बाइकहरू लगेर जानु चाहिँ नमिल्दो रहेछ। बाइकहरू लानुको लागि चाहिँ हामीले उहाँ काठमाडौँबाट, अब मेरो बाइक भनेको बागमतीको छ नि त। अनि बागमतीको भएको कारणले वहीँबाट अब पर्मिट ल्याउनु पर्ने रहेछ। अब त्यो कुरा थाहा भएन, के छैन। अब यहाँ गाडीमा भयो भने गाडीमा जान्छौँ। अब आजको लागि अब यस्तै गुफा पातल भन्ने अब भिडियोमा मात्रै सीमित हुने भयो। जस्तो यहाँ आएपछि यस्तो भयो। अब पहिल्यै थाहा भएको बाटो होइन, अरू नै ठाउँ जानेछौँ। अब यताउता बुझी हेर्छौँ के हुन्छ। अब यस्तो हुन्छ भनेर थाहा थिएन। अब बाइक नलगिकन जाँदा त मजै भएन नि त्यो। केही छैन। अब यहाँनिर एकचोटि बुझी हेर्छौँ के कस्तो छ यहाँ हुन्छ। अब रिजर्भ जानु पर्ने हो कि अब नर्मल सार्वजनिक गाडी पनि पाउँछ। ल हामीले चाहिँ लास्टमा आएर के डिसिजन गऱ्यौँ भन्दाखेरि हामी चाहिँ अब नजाने पऱ्यौँ होइन। अब बाइक लगेर जाँदाखेरि त अब मजै भएन। अब 3 महिनाको काट्नुपर्ने अरे भन्सार पनि। 3 महिना के गर्नु, यहाँ हप्ता दिन बसिँदैन होला। केही छैन। अब हामी प्लान चेन्ज गरेर गुगल पोइन्ट भन्ने ठाउँ छ एउटा। ल तपाईँको त्यो कहाँ हो भन्दा कन्यामबाट लगभग 5 किलोमिटर जति गएर त्यहाँबाट उकालो जानुपर्छ। त्यहाँ ऊ पनि गाह्रो छ, म नि गएको छैन अहिलेसम्म। देख्नु चाहिँ देखिरहेको हो। अब त्यही ठाउँ जान्छौँ हामी, यसो टाइम स्पेन्ड गर्छौँ होइन। अब माउन्ट साउन्ड पनि छैन। माउन्ट भयो त्यसो बाइकको भिडियो बनाउँदा भइहाल्थ्यो। उसलाई बनाउन लगाएको मेरो टाउकै मात्र निकालेछ होइन पछाडिबाट। केही छैन। हामी अब गुगल पोइन्ट जान्छौँ होइन। हामी एकैचोटि अब बाटोमा मिल्यो भने यसो भिडियो खिच्छौँ। नभए एकैचोटि वहीँ गएर भेट्छौँ। ल अहिले चाहिँ हामी यो ठ्याक्कै पाथिभारा भनेको यता भयो होइन। पाथिभारा मन्दिर जाने यता तलबाट उकालो हो। यहाँबाट यसो गुगल पोइन्ट जाने चाहिँ हामी अब गुगल पोइन्ट आइसकेछौँ। बाटो चाहिँ अब दाइले अप्ठ्यारो छ भन्ने हुन्छ। बाइक पनि पुरा तात्तिरहेछ।
जहाँसम्म जान्छ त्यहाँसम्म जाने, गएन रहेछ भने चाहिँ अब हामी हिँड्दै जान्छौँ बाइक राखेर। कस्तो रहेछ ठाउँ एकचोटि हेरिवरि आउने हो। ल हामीले जाँदैछौँ उकालो, बाइकले तान्छ तान्दैन थाहा छैन हो। यहाँ माथि ठोक्नु तातिरहेछ। बाटो ट्रेकिङ गर्ने बाटोमा हामी बाइक लगेर जाँदा कस्तो राम्रो बाटो रहेछ होइन, कस्तो दामी बाटो रहेछ। पर्खे ट्रेकिङ जाने सर्टकटहरू होला यता चाहिँ। यहाँ अलिकति मासतिर आएको, बाइक अलिक धेरै तातिएकोले तान्दैन जस्तो लाग्यो होइन। पुरा पिकअप मिस गरिरहेको छ, धेरै तात्यो नि त यहाँनिर टपसँगले। बाटो भनेको हेर्न सक्नुहुन्छ यस्तो रहेछ होइन। यतिको तर ठिकै हो, पुरा यहाँ मेरो बाइकको टायर फिट पनि टिटिटिटिक गरिरहेछ। बाटो सानो सानो रहेछ, माथिसम्म जान्छ होला यत्तिकै बाटो भयो भने चाहिँ। लास्टै दुःख है। बाटो चाहिँ जोस् खडाइ रहेछ होइन। मैले हात चाहिँ मानेको छुइनँ, माथिसम्म जसो तसो लाने हो अन्त होइन। अशोक सर पुरा अल्टिट्युड लागे जस्तो पो हुन्छ त, गाडी त मिस पो गरे जस्तो पो हुन्छ त। यस्तो छ बाटो चाहिँ। कस्तो भइरहेछ त्यो त खतरा। बाइक तात्यो अरे। अब यहाँदेखि उकालो बाटो कस्तो छ लाग्दैछ, तर अहिले केटाले कुदाउँदैछ। जङ्गल बाडी आज कहाँ जाने भनेर हिँडेको, कहाँ आइपुग्नु पऱ्यो यार। दामी छ ठाउँ। एक्सपिरियन्स कस्तो एडभेन्चर एनएसमा यस्तो अफरोडिङ नेक्स्ट लेभल अफरोडिङ भइरहेको छ। ठिकै हो, नेक्स्ट लेभल भन्दा नि। हेर न बाटो कस्तो देखाइदेऊ न बाटो। ठिकै हो, कुदाइहाल्छ नि यतिकोमा त केटाहरूले। कडा हो केटाहरू। यतिको बाटोलाई पनि केटाहरूले अप्ठ्यारो भनेर हुन्छ। केटाहरूलाई थाहा छैन आफ्नो क्षमता कति कुदाउनु सक्छु भनेर। यही बाटो त के हो, कुदाउँछ नि केटाहरूले। कस्तो कस्तो बाटो त कुदायो मान्छे हिँड्ने बाटो। यो त ठुलो पिकअपै हिँड्ने बाटो छ, कुदाउँछ केटाहरूले। ल्या के हुँदैछ यहाँ? के भयो? अल्टिट्युड लाग्यो? यहाँ बसेर अल्टिट्युड होइन, यहाँ गाडी तात्यो क्या धेरै। तात्यो? म पनि तातिसकेँ यार। म पनि तातिसकेँ। तिमी केही छैन, ठिकै छ। गाह्रो भइरहेको छ, तर माथि गएर ठाउँ चाहिँ कस्तो छ गाइस थाहा छैन होइन। माथिसम्म चाहिँ जस्तो जस्तो पुऱ्याउने मैले निर्णय गरेँ होइन। यहाँसम्म लिएर चाहिँ कहाँ छोड्नु होइन। भरे ओह्रालो अरू मान्छे आएर बगाइदियो भने के गर्नु। यसलाई चाहिँ चिलाउने भन्दो रहेछ। चिलाउने ए ल हामीलाई थाहा नै थिएन गाइस। चिलाउने भन्दो रहेछ, यसलाई खराने भन्दो रहेछ। यसलाई धन्न यसलाई क्यामुना भन्दो रहेछ हो। अब हामी कति तल सुन्दै यो के हो यो? अब पढ्नु चाहिँ अलिक त्यस्तै त्यस्तै हो, आफै पढ्नु होला।
गाडी ओट लागिरहेछ हौ सक्छ अनि सक्छ केटाहरूलाई सक्छ ल्या सक्दैन नि मेरी मैं तेरा बाटो यस्तो छ किन लिएको होला क्या बाइक नल्याउनु त भन्दै थियो तैँले सक्छु टायर यस्तो छ यहाँ देखाइदेऊ न टायर अनि कहाँबाट नचिप्लियोस् त होइन टायर यस्तो छ पुरै होइन टायर यस्तो छ चिप्लियोस् त अनि रोडको टायर चाहिँ अफ रोडमा हाल्नु तर लास्टै सेक्सी देखिँदो रहेछ अरे बाइक यहाँदेखि त ब्याट्री हाल्नु त फेरि होइन अब कति होला माथि पुग्नु खै म कहिले आएको अब तिमी पनि आएको छैन ममा जति चाहिँ छ अब यहाँसम्म चाहिँ जानु तेल कति छ एक लाइन 3 लाइन छ 3 लाइन छ तेल ल अब माथि भेटौँ मलाई पुरानो भयो भनेको नि त्यो पुरानो भयो भनेको नि त्यो हेर्दै गर्नु होला अब माथिसम्म के हुन्छ हामी बाटोमा देखाउँदै गर्छौँ भने स्टे ट्युन भन्ने चाहिँ पुरानो अहिले चाहिँ हामी यो हर्कटे अलिक परबाट यहाँ उकालो चढ्यो एउटा चाहिँ बाइक लगेर गयो मलाई चाहिँ खतरा हिँडायो नि आजले दुईजना हिँड्दै आएको हुँदैछ बाइक तल राखेर हो बाइक लगेर जाँदैछ त्यसले कहाँ पुगिसक्यो होला थाहा पनि छैन म हेरबार बनाउँदैछु त हुन्छ म यहाँ एक्लै हिँडेको लाइन छ नि त पारा यस्तै छ है जङ्गल यसलाई चाहिँ गुगल पोइन्ट भन्दो रहेछ गुगल भ्यू पोइन्ट अब माथि गएर चाहिँ कस्तो भ्यू देख्दो रहेछ त तपाईँलाई म देखाउनेछु यसले यहाँ भिडियो गर्नु भन्दैछ कस्तो पुरा ब्रनआउट हान्नु खोज्दैछ यसले चाहिँ यताबाट हाल्न हौ हिट हुन्छ हौ हिँड्न म ठेल्छु ल ल ल यहाँ राखिदिउँ हौ बाइक यहाँ राखेर जाउँ भनेको जान्दैन सर कुदाउने अरे अब कुदाउँछ होला हेरौँ कहाँसम्म कुदाउँछ रहेछ माथिसम्म नै लानु सक्छ कि सक्दैन किन नसक्ने केटाहरूले सकिहाल्छ नि केटा हाम्रो केटाहरूलाई बाइकमा त कसरी सक्छ होला बाइकले पिकअप दिएको छैन मात्र अलिअलि घ्यास हुँदैछ तर सर कस्तो फिल भइरहेछ अनि मेरो बाइक पड्किन्छ जस्तो लाग्यो लागिरहेछ टेन्सन लाग्यो टेन्सन नलिएको भने यहाँ राखेर जाउँ न त राखेर जाउँ होइन भरि बाटोबाट ओह्रालै एउटा निकलमा लाग्छ कि कसले लान्छ हौ लान्छ नि लाने मान्छेले लानेलाई रोक्न सकिन्छ हाम्रो ठाउँतिर छैन होला त्यस्तो एउटा मिठो गीत जाओस् न मिठो गीत के सोचे थिए जिन्दगीमा के भयो आज वाउ एकाएकै आधी दिउँसै परेर यस्तो लुकेको कलाहरू छ अनि भैसब नेपाल किन ट्राई नगरे भैसब नेपाल अब त्यहाँनिर मेरो कलाको कदरै हुँदैन कि अलिक म ट्यालेन्ट छु त्यहाँनिर त्यतिको मान्छे गइछ नि त्यही भएर जजको लेभलको मान्छे होइन लग्यो साथीले लग्यो गयो साथी गयो
लगेर गयो साथीले। मेरो हिँडाइ हुँदैछ। हिँडे हो के छ र, दिनमा 8,000 देखि 10,000 स्टेप चाहिँ हिँड्नै पर्छ अरे नि त आफ्नो हेल्थको लागि पनि। त्यही भएर म चाहिँ हिँड्दै रहेछु। यहाँनिर यस्तो यस्तो ठाउँहरू रहेछ। मेरो पनि फर्स्ट टाइम हो यहाँनिर चाहिँ, दामी लागिरहेछ जोस्। अहिले चाहिँ बाटो अलिकति राम्रो पाएर कडा उडाएछ अहिले। सक्छ त नि केटाहरूलाई। अब कति टाइम लाग्छ थाहा छैन। हामी कतिको हाई अल्टिट्युडमा छौँ त्यो पनि थाहा छैन। माथि देख्यो भने तपाईँहरूलाई म देखाउनेछु। स्टे ट्युन गाइस, अब माथि पुगेर हेरिदिनु होला। अहिले चाहिँ हामी यहाँनिर टक्क रेस्ट गर्दैछौँ होइन। आनन्द भइरहेछ यहाँनिर। यस्तो यस्तो लोकेसनहरू रहेछ यहाँनिर। हामी यहाँ नजिकैको मान्छेलाई थाहा छैन, हुनु त अब बाहिर बस्ने भएर होला काठमाडौँ बसिन्छ। अब कोही कोही बेला आइन्छ घर होइन, 5-6 महिनामा, 4-5 महिनामा, वर्षमा पनि हुनसक्छ। यहाँनिर पुरै पिङ सिङ लगाइदिएको छ आनन्दले। माथि जानै मन लागेन, यहाँ निन्द्रा पो लाग्छ कि क्या हो मलाई त। पुरा फगी लागिरहेछ होइन, यतातिर यस्तो भइरहेछ। आमामै भ्यू यस्तो फगी लागिरहेछ यहाँनिर, चिसो चिसो छ पुरै। ल गाइस, हामी चाहिँ फाइनली यो हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ होइन, गुगल पोइन्ट अरे। यहाँ टक्कसँगले यहाँको नजारा हेर्न सक्नु जस्तो रहेछ। यहाँबाट टक्क सिडी चढेर माथि जाने। यहाँनिर टक्क हाम्रो अशोक सर हुनुहुन्छ होइन। बाइक पनि ढुट्टो भयो जस्तो लाग्यो होइन। यहाँ यस्तो रहेछ, हल्का मौसम खुलिन्छ जस्तो भइरहेछ होइन। अब यहाँ माथि हामी जान्छौँ एकचोटि होइन, कस्तो रहेछ ठाउँ हेर्छौँ। यो सबै पुरानो भइसकेको छ। फेरिदेऊ न अशोक, पैसा कमाएर फेरिदिने। ठाउँ चाहिँ यस्तो रहेछ पुरै होइन। यसरी हिँड्नु पर्दैन नि हामी चाहिँ। कहाँनिर यसरी बसेपछि त्यो के हो स्लाइडरवाला सिँढी क्या यहाँनिर यो सर त्यो राखिदिनु नि होइन। एलिभेटर यहाँ चाहिँ राखिदिनु पर्ने हुन्छ। पैसा कमाउला न राखिदिनुपर्छ। उहाँले राखिदिने अरे होइन, के राखिदिनुहुन्छ। तर यहाँ माथि यतिको सिमेन्ट लिएर होइन, यतिको यो ब्लक सक हालेर यतिको बनाउनु भनेको चाहिँ धेरै ठुलो कुरो हो नि होइन। आम्मा कस्तो गाह्रो भयो। यहाँको अब भ्यू कस्तो देखिन्छ। अब उग्रेको भए चाहिँ त्यहाँ दुईजना दाइहरू आउनु भएको थियो, उहाँहरूले भन्दाखेरि चाहिँ टक्क घाम लागेको बेलामा, आकाश खुलिएको बेलामा चाहिँ एकदम खतरा राम्रो भ्यू देखिन्छ अरे। र हामीले चाहिँ पाइनौँ हेर्नलाई। अब हामी यहाँ जस्तो देखिन्छ त्यस्तै हेर्छौँ अनि फर्किन्छौँ। धेरै बेर पनि बस्दिनँ मलाई, किनकि टाइम धेरै गइसक्यो होइन। हामी गुफा पातल जाने भनेर आएको। गुगल पोइन्ट आइसक्यौँ होइन। औ गलेर तँ कस्तो भइरहेछ त अशोक? मलाई त हैरान बाइकमा हिँड्दै आएको झन्। ल क्यालोरी चाहिँ खतरा बन्द भयो। फाइनली हामी यहाँ लोकेसनमा आइसकेको छौँ होइन। यस्तो डाँडा रहेछ यहाँनिर। वाह, त्यो खुलिएको भए चाहिँ कसम होइन अति राम्रो देखिन्छ होला यो गुगल पोइन्ट। वेलकम गुगल पोइन्ट। यहाँ आउनु हुने पर्यटकहरूले पालना गर्नुपर्ने नियमहरू यहाँनिर तपाईँहरू आउनुभयो भने पालना गर्ने नियमहरू पनि लेखिदिएको रहेछ यहाँनिर। गलेर हत्तु भयो। ल फाइनली हामी चाहिँ गुगल पोइन्ट आइसकेको छौँ है। यहाँको भ्यूहरू यस्तो रहेछ। हुस्से नलागेको चाहिँ यहाँबाट चाहिँ पुरै होइन यस्तो दामी देखिन्थ्यो होला है। हाम्रो अशोक सर हेरौँ न, हैरान गरेर गुगल पोइन्ट। यहाँ तल हामीले के कुराहरू देख्यौँ होइन। हुस्से लागेर आम फगी यहाँनिर के छ खोइ के छ त्यो क्यामेराले पनि भ्याउँदैन रहेछ। यस्तो हुस्से लागिरहेछ पुइ।
ल यहाँ चाहिँ हामी पुरै होइन एक दुईवटा फोटोसुट पनि हाल्यौँ असलको फोटोसोटो पनि खिच्दै मैले मेरो पनि एक दुईवटा फोटोहरू खिचेँ अब यस्तै रहेछ अलिक खुल्ला यो मौसम भएको बेलामा आएको चाहिँ दामी भ्यू देखिने रहेछ तर केही छैन नेक्स्ट टाइम म अब घर आउँदाखेरि आउँछु अब लगभग म धेरै दिन त बस्दिनँ होइन ल आउनु होला हाम्रो ठाउँलाई पनि माया गरिदिनु होला होइन आजको भ्लग यति नै होइन यसो मन परेमा सेयर सब्सक्राइब लाइक गरिदिनु होला हस्त धन्यवाद।